युरोपभरि, अमेरिकाभरि, पृथ्वीभरि, संसारमा एउटै मात्रै धर्म हुन्छ। धर्म हुन्छ शाश्वत सत्य हुन्छ। धर्म विज्ञानसङ्गत हुन्छ। धर्ममा रूढिवादी हुँदैन। धर्म नभइकन संसार चल्दैन। धर्म नभइकन मानिसको प्राणवायु चल्दैन। धर्म नभइकन कुनै प्राणी पनि जीवित रहन सक्दैन। 2023 वर्ष पूर्वदेखि पूर्वसम्म धर्म एउटा मात्रै थियो संसारमा। धर्म भनिने एउटा मात्रै हो। धर्म एउटा मात्रै हुन्छ। फेरि धर्म दुईटा हुँदैन। म माने अङ्ग्रेजीमा रिलिजन भनेर पढाइयो। धर्मको अङ्ग्रेजीमा शब्द छैन। धर्म शाश्वत सत्य हो। धर्म भनेको यसलाई बुझाउनलाई एउटा उदाहरण दिउँ। सूर्यको धर्म तातो दिने, उज्यालो बनाउने। चन्द्रमाको धर्म त्यसमा शीतलता प्रदान गर्ने। अनि प्राणवायुको धर्म अथवा वायुको धर्म, पृथ्वीमा जलको धर्म बाष्प बनाएर पृथ्वीभरि सिञ्चन गर्ने, ओह्रालोमा बग्ने। प्राणवायुको धर्म चाहिँ त्यो वायुले प्राण घर घरमा पुर्याउने अनि सिञ्चित गर्ने। अनि सबैलाई यो धर्म भनेको त्यसलाई हामीले कर्तव्य पनि भन्छौँ। त्यो धर्मसँग कर्तव्य जोडिएको छ। त्यो धर्म र कर्तव्यलाई हामीले जोडेको धर्म भनेको शाश्वत सत्य हो। धर्म दुईटा हुँदैन। वैदिक शासनमा एकजना पनि भिखमङ्गा हुँदैन। एकजना पनि घरबार बिहिने हुँदैन। एकजना पनि पेटभरि खाना नपाउने हुँदैन। तर साथसाथै बिल गेट जस्ता हजारौँ 10वटा 12वटाले विश्वको सम्प्रदाय जम्मा गरेर अरबपति खरबपति बिलियनर हुने वातावरण पनि हुँदैन। ओम ध्वनि जुन निस्केको छ त्यो वैदिक कालको जुन बेलामा वेद सूत्र निर्माण गरे त्यस बेलादेखि नै पत्तो लागेको विज्ञानको एउटा विषयवस्तु हो। र ओमकार ध्वनि जुन ओम ध्वनि निस्किन्छ त्यो सूर्यबाट निस्किन्छ। अहिलेको विज्ञानले बल्ल थाहा पाएछ। हरेक दिन सूर्यबाट ओम ध्वनि निस्किन्छ र त्यो ध्वनिले विश्व ब्रह्माण्ड, पृथ्वी मात्रै होइन, तारापुञ्ज सबै ठाउँमा त्यो ध्वनि फैलिएर जान्छ। त्यो एउटा माइक्रो इनर्जी हो, सूक्ष्म ऊर्जा हो। जुन ऊर्जाले चाहिँ संसारका सम्पूर्ण प्रक्रियाहरू जति परिचालित छन् त्यसलाई परिचालन गरिराखेको छ। यसको मैले भन्नुको मतलब यो वेदले पत्ता लगाएर वेदको आधारमा आएको, वेद ध्वनि पनि भनिन्छ यसलाई, वेदको आधारमा आएको त्यो वेदका 1,00,000 सूत्रहरू मध्ये अहिले जुन 1318 वर्षसम्म यस भारतवर्ष भूमिमा पश्चिमाहरूले उपनिवेश बनाए, त्यो उपनिवेशबाट उपनिवेशको प्रभावमा नपरेको शुद्ध देश नेपाल मात्रै हो। त्यो नेपाल शुद्ध देश, त्यो उपनिवेशबाट 1318 वर्षसम्म नेपाल बाहेकका देश उपनिवेश बनाउँदाखेरि अहिले 55, 50, 60 पुस्ता त्यो देशमा चाहिँ वैदिक धर्मको निरन्तरता चाहिँ शिक्षा, स्वास्थ्य, संस्कार, संस्कृति, सभ्यता सबै निरन्तरता आइराखेको, चलेर आइराखेको जुन थियो त्यो चाहिँ अवरोध भयो 1318 वर्षसम्म। त्यो अवरोधलाई पार गरेर धर्म र धर्मको यथार्थलाई जोगाएर बसेको विश्वको 4वटा मात्रै विश्वमा देश भएको बेलामा त्यसमध्ये नेपाल एउटा हो। कहिल्यै कसैको उपनिवेश नभएको देश। त्यो उपनिवेश नभएको देश भनेको धर्मलाई बचाएर राखेको। अब मैले अलिकति तपाईहरुलाई धेरै समय लिन्नमा तपाईहरुलाई धर्मको अलिकति अर्थ बोध वेदको आधारमा गरेर म गर्छु। धर्म शाश्वत सत्य कुरा हो। धर्म 100% विज्ञान हो। यसमा एउटा पनि रूढी छैन। ज्ञान, वेद भनेको अर्को शब्द ज्ञान हो। ज्ञान चाहिँ त्यो ज्ञानको आधारमा त्यसका सूत्रले अहिले पनि समाजमा काम गरिराखेका छन्, जसको अर्थबोध समाजमा भएको छैन। अर्थबोध नेपालमा छाप कहाँ पर्यो? 1318 वर्षमा इसाई र मुसाईहरूले चाहिँ हाम्रो छरछिमेकमा चाहिँ शासन चलाएको बेलामा पनि हामीले संकुचन भएर हिमवत खण्ड नेपाल जो चाहिँ धर्मको साक्षात तपोभूमि हो, तपोभूमिमा हामीले यहाँ जोगाएर राख्यौँ। हामी त्यो प्रभावबाट मुक्त भएर राख्यौँ। त्यसकारण
धर्मको अर्थ नबुझिने छिमेकले आज हाम्रो नेपालमा पनि धर्मको अर्थ नबुझ्ने कुराहरू छ। पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, शिक्षा बिगारेको कारणले यो गडबडी भएको हो र यसलाई निरन्तरता बनाउनु पर्ने धेरै कुराहरू छन् जुन म छोटो समयमा भन्न सक्दिनँ, छोटो समयमा उल्लेख गर्न सक्दिनँ। त्यो धर्म र आजभन्दा 2023 वर्ष पूर्वसम्म धर्म एउटा मात्रै थियो संसारमा। धर्म भनिने एउटा मात्रै हो। धर्म एउटा मात्रै हुन्छ, फेरि धर्म दुईटा हुँदैन। म अलि छोटोमा व्याख्या गरिदिउँला। धर्म मात्रै थियो। अघि चाहिँ गुरुजीले भन्नुभयो कि इजिप्टको पिरामिडमा यो धर्मको कुरा आएको थियो। त्यो धर्मको कुरा त युरोपभरि, अमेरिकाभरि, पृथ्वीभरि संसारमा एउटै मात्रै धर्म हुन्छ। धर्म हुन्छ शाश्वत सत्य हुन्छ। धर्म विज्ञानसँग हुन्छ। धर्ममा रूढिवादी हुँदैन। धर्म नभइकन संसार चल्दैन। धर्म नभइकन मानिसको प्राणवायु चल्दैन। धर्म नभइकन कुनै प्राणी पनि जीवित रहन सक्दैन। त्यो शाश्वत धर्मको अर्थ मजहबीहरूले अथवा जब चाहिँ व्यक्ति, मजहबी भनेको कुनै व्यक्तिले बनाएको सम्प्रदाय भनौँ, सम्प्रदायहरूले त्यसलाई रिलिजन भन्छन्। त्यो रिलिजन चलाउनेले विश्वमा उपनिवेशिक शासन गरे। त्यो उपनिवेशिक शासन गरेकोलाई धर्मका सनातनी अर्थलाई सम्प्रदायले डोमिनेट गर्यो। सम्प्रदायलाई धर्म भन्न थाल्यो र पढाउने शिक्षा, उनको शिक्षामा रिलिजन माने धर्म भनेर पढाइयो। धर्म माने अङ्ग्रेजीमा रिलिजन भनेर पढाइयो। धर्मको अङ्ग्रेजीमा शब्द छैन। धर्म शाश्वत सत्य हो। धर्म भनेको, यसलाई बुझाउनलाई एउटा उदाहरण दिउँ। सूर्यको धर्म तातो दिने, उज्यालो बनाउने। चन्द्रमाको धर्म त्यसमा शीतलता प्रदान गर्ने। अनि प्राणवायुको धर्म अथवा वायुको धर्म, पृथ्वीमा जलको धर्म बाष्प बनाएर पृथ्वीभरि सिञ्चन गर्ने, ओह्रालोमा बग्ने। प्राणवायुको धर्म चाहिँ त्यो वायुले प्राण घर घरमा पुर्याउने अनि सिञ्चित गर्ने। अनि सबैलाई यो धर्म भनेको, त्यसलाई हामीले कर्तव्य पनि भन्छौँ। त्यो धर्मसँग कर्तव्य जोडिएको छ। त्यो धर्म र कर्तव्यलाई हामीले जोडेको धर्म भनेको शाश्वत सत्य हो। धर्म दुईटा हुँदैन। सूर्यको किरणबाट, सूर्यबाट तातो आउने यो धर्म, यसको आधारमा वेदका सूत्र बनाएका छन्। वेद भनेको धर्मको विधान हो। वेद भनेको कन्स्टिट्युसन हो। विश्वको कन्स्टिट्युसन हो। प्राणी मात्रको कन्स्टिट्युसन हो। सोलर सिस्टमको कन्स्टिट्युसन हो। लुनार सिस्टमको कन्स्टिट्युसन हो। वर्ल्डमा जति चाहिँ नेति परब्रह्म भनेर हामीले जुन भनेका छौँ त्यसको कन्स्टिट्युसन हो। त्यसकारण यो धर्मभित्र विश्व सबै अटाउँछ। तर सम्प्रदाय भनेको दल जस्तो हो, जो 2023 साल पहिले थिँदै थिएन, त्यो पछि जन्मियो। त्यो मानवकृत हो। त्यो पौरुषीय हो। धर्म अपौरुषीय हो। कसैले बनाएको होइन। धर्म कसले बनाएको? वेदका सूत्र कसले बनाएका हुन् भने जसले यो पृथ्वी बनायो, जसले यो तारामण्डल बनायो, जसले यो विश्व ब्रह्माण्ड बनायो, त्यो बनाएको स्रष्टा जुन हो, त्यो धर्मको अनुयायी हामी हौँ। त्यसको अन्तिम संरक्षक नेपाल हो। यो धर्मलाई सम्प्रदायमा मिसाएर हामीले यो धर्म र त्यो धर्म भनेर हामीले भन्ने गरेका छौँ, त्यो गलत हो। हामी सम्प्रदायवाला होइनौँ, हामी धर्मवाला हौँ। धर्मभित्र विभिन्न सिद्धान्त छन्। ती सिद्धान्त किन वैदिक संस्कारले सबैलाई स्वतन्त्र राखेको छ। सबैलाई स्वतन्त्र चिन्तन गर्ने वातावरण दिएको छ। त्यो स्वतन्त्र चिन्तन अनुसार यसमा हामीले विचार राख्न सक्छौँ। हाम्रा विचारभित्र एउटै धर्मभित्र ओमकार भनेर हामीले त्यसलाई भन्ने गरेका छौँ आजकल। त्यो भित्र सबै पन्थ हटाउँछौँ, सबै विचार हटाउँछौँ। त्यो विचार सबै वेदका सूत्रबाट टाढा हुँदैनन्, वैदिक संस्कारबाट टाढा हुँदैनन्। यो चाहिँ अहिलेको, त्यसकारण यो पृथ्वीमा शिक्षा पद्धति अघि ल्याउनु भयो। शिक्षा पद्धतिबाट हाम्रो चाहिँ सबै बिग्रेको छ र हामीलाई अहिले यो पृथ्वीमा सबभन्दा धेरै ग्रन्थ रत्न, यो धर्मका ग्रन्थ रत्न संस्कृत भाषामा लेखिएका छन्। संस्कृत भाषामा लेखिएका ग्रन्थ 10 लाखभन्दा बढ्ता ग्रन्थ रत्न छन्। ती सबै कुना परेका छन्, हराएका छन्, च्यातिएका छन्, खिया परेका छन्।
तिनलाई पुनर्स्थापन गर्न हामीलाई विश्वविद्यालयहरू चाहिएका छन्। हाम्रो राजनीतिले त्यो चाहिँ धर्मलाई बोकेर त्यो विश्वविद्यालय ल्याएर त्यो चाहिँ अहिले चाहिँ लुप्त अवस्थामा बसेको धर्मलाई जीवन्त राख्न हामीलाई विश्वविद्यालय चाहिन्छन्। जबसम्म हाम्रो छिमेकीमा मजहबी पसेका थिएनन्, मजहबी नपस्ने बेलासम्म हाम्रो 15,800वटा विश्वविद्यालय थिए। हाम्रो यहाँ 18वटा विश्वका उत्कृष्ट विविध विषयहरूलाई चाहिँ पढाइन्थ्यो त्यहाँ। अब त्यो चाहिँ धर्मको त्यो खिँदै थुप्रिँदै आएर हामीले जोगाएको सानो नेपालभित्र कन्सन्ट्रेट भएर नेपालभित्र बसेको छ। नेपाल विश्वको मान हो, विश्वलाई शान्ति कायम गराउन सक्ने, वैदिक संस्कारलाई जीवन्त राख्न सक्ने, वैदिक संस्कार संस्कृतिलाई जीवन्त राख्ने क्षमता यो नेपालले राख्छ, हिमवत खण्डले राख्छ। हिमवत खण्ड यो अहिलेको भूक्षेत्रभित्र मात्रै होइन, त्योभन्दा अलि ठुलो र अलि फरक छ। त्यसको व्याख्या अहिले म यहाँ गर्न चाहन्न, त्यसका धेरै कारणहरू छन्। त्यसकारण मैले चाहिँ यस्तो वातावरणमा भौतिक उपभोक्तावाद जसलाई हामीले चाहिँ अहिले भित्रायौँ, यो चाहिँ विगत 33 वर्षभित्र 2047 सालपछि हामीले भौतिक उपभोक्तावादलाई भित्रायौँ। भौतिक उपभोक्तावादमा अहिले नेपालका सबै संसार जति बाँचेका छन् भौतिक उपभोक्तावादको मै खाऊँ मै लाऊँ शोक सयल म आफै गरौँ भन्ने भावनाबाट प्रेरित भएको उपभोक्तावाद आएछ। हाम्रो वैदिक संस्कारको आफ्नै धर्म राज्य छ, आफ्नै शासन पद्धति छ, आफ्नै शैली छ। हाम्रो शासन पद्धतिमा कोही पनि भिखमङ्गा हुँदैन। वैदिक शासनमा एकजना पनि भिखमङ्गा हुँदैन, एकजना पनि घरबार विहीन हुँदैन, एकजना पनि पेटभरि खाना नपाउने हुँदैन। तर साथसाथै बिल गेट जस्ता हजारौँ 10वटा 12वटाले विश्वको सम्प्रदाय जम्मा गरेर अरबपति खरबपति बिलियनर हुने वातावरण पनि हुँदैन। त्यो चाहिँ हामीले वैदिक समाजवाद भन्छौँ। त्यसलाई वैदिक साम्यवाद पनि भनेर कसरी लेख्छन्। विश्वका सबै राजनीतिको स्रोत पनि त्यही वेदको सूत्रमा आएको त्यही राजनीति स्रोत हो। तर 2047 सालसम्म हामीले जोगाएको आत्मनिर्भर भएको नेपाल, हामीले चाहिँ छिमेकी भारतलाई पाल्थ्यौँ, हामीले छिमेकी तिब्बतलाई पाल्थ्यौँ। यो पाल्ने अवस्थामा क्षमतामा भएर आत्मनिर्भर भएको हाम्रो नेपाल, हामी शान्तिप्रिय, हामीले वैदिक संस्कारको संस्कृतिबाट विश्वलाई शान्ति छाउनलाई शान्ति क्षेत्रको प्रस्ताव गरेको प्रतिबल भौतिक उपभोक्तावादको अनैतिक चरित्रलाई आयातित गरेर अहिले जम्मै नेपाली विदेश जानुमा भौतिक उपभोक्तावादको कारण एउटा छ। त्यो ल्याएको नेपालमा कसैले जनयुद्ध भन्छन्, म जनयुद्ध होइन, आततायी युद्ध भयो 10 वर्षसम्म। अनि त्यसमा भौतिक उपभोक्तावादका मान्छेहरू राजनीतिमा पसे र राजनीतिलाई कुरूप रूपमा लगाए। अहिले हामी चाहिँ कृषि प्रधान देश, हामीले 10वटा धानचाल निर्यात कम्पती गरेका थियौँ, घिउ निर्यात गर्थ्यौँ, धानचाल निर्यात गर्थ्यौँ, हामीले तरकारी निर्यात गर्न थालेका थियौँ, हामीले नेसनल ट्रेडिङ बनायौँ, हामीले व्यापार प्रवर्तन केन्द्रहरू बनायौँ। हामीले सबै बनाउँदै गएर चाहिँ हामीले नेपाल विश्वमा चाहिँ उत्कृष्ट देश, शान्तिप्रिय देश र धर्म राज्यको देशमा हामीले बनाउन सक्ने अवस्थामा लागेको नेपाललाई अहिले यिनीहरूले सबै गरेर धानचाल, यहाँ नेपाल कङ्क्रिटको एउटा मुलुक बनाइयो। यहाँ चाहिँ विदेशी आएर उदार अर्थनीति ल्याएर शोषण गर्ने पद्धति गरे। अहिले ब्याङ्कको अघि उदाहरण देख्नुभयो, ब्याङ्कले गरिबलाई गरिब महागरिब बनाएर अहिले लिएर आएछ, सबैले चाहिँ विपन्न बनाएछ। नेपालमा ब्याङ्कहरू जो विदेशी पुँजीबाट सञ्चालित छन्, इन्सुरेन्स कम्पनीहरू जो बुद्धिबाट सञ्चालित छन्, सोझा मान्छेलाई छक्काएर सदस्य बनाएर पैसा लिएर लुटेर जाने वातावरण बनाएछन्। तिनीहरूको आम्दानी हरेक वर्ष हेर्नुभयो भने ती बिलियनर भएछन्। हाम्रो व्यवहारमा, हाम्रो वैदिक संस्कार व्यवहारमा ब्याज 10% बढी लिन पाइँदैन, ब्याज चाहिँ नतिरेसम्म ब्याजको स्याज लिन पाइँदैन। हाम्रो संस्कार, वैदिक संस्कारको उसमा 10% ब्याज दिन्छ। अहिले त्यो ब्याज 10 वर्ष पुगेपछि साउँ ब्याज दुवै डुब्छ। हाम्रो वैदिक संस्कार अनुसार तिर्नु पर्दैन, अथवा गरिब भयो त्यसले पैसा नतिरेर उम्किन पाउँछ। अब यी मल्टिनेसनल कम्पनीहरू चाहिँ आइसकेपछि इन्सुरेन्स ब्याङ्क जेसुकै हुँदैन, 3 महिनामा ब्याज साउमा ल्याउँछ, ब्याजको स्याजको साथ गर्छ। अनि तपाईँको पुँजी
करोडको तपाईँको सम्पत्ति धितो राख्छ, 30% भन्दा बढ्ता दिँदैन। बाँकी 10 वर्षभित्र यो मिलियनायर ब्याङ्करले बाँकी चाहिँ 10 वर्षभित्र तपाईँको 30,000को 30%मा तपाईँले लिएको लिलाम बिक्री गर्छ र 100% लान्छ नेपालीहरू चाहिँ। अनि नेपाली मान्छेहरू अब त्यो आचार्य जस्तै आफ्नो शरीरमा आत्मदाह गरेर मर्नुपर्ने अवस्थामा जाने अवस्था छ। त्यो थालनी हो। अब यो राज्य व्यवस्था अहिले जे चलाइराखेको छ, विदेशीहरूको राज्य व्यवस्थाको यो उपनिवेश, तपाईँ नठान्नुहोस् अहिले उपनिवेशमा हामी उपनिवेश शासनमा पसिसकेका छौँ, घोषणा गर्न मात्रै बाँकी छ। त्यो उपनिवेशबाट बचाउनको लागि पहिले हामीले शिक्षालाई संस्कृत शिक्षाको आधारमा वैदिक नीति शिक्षा, चरित्र शिक्षालाई चाहिँ लिएर आउनेलाई, यो शिक्षालाई भत्काएर हाम्रो वैदिक संस्कार संस्कृतिको शिक्षाको अवस्थामा हामी आउने वातावरण नबनाउने हो भने, धर्मलाई उत्थान नगर्ने हो भने, धर्मबाट वैदिक धर्म संस्कार संस्कृतिलाई उत्थान नगर्ने हो भने, हामीले अहिले यसै छाडा छोडिदियौँ भने यो साम्प्रदायिक अहिले चाहिँ धर्मनिरपेक्ष हुँदैन के? धर्मनिरपेक्ष नै हुँदैन। धर्म शाश्वत सत्य हो। कहाँ एउटा हुन्छ धर्म, दुईटा तिनवटा चारवटा हुँदैनन्। त्यो त मजहब मात्रै धेरै हुन्छन्। मजहब भनेको पोलिटिकल पार्टी जस्तो, तपाईँ खोल्नुहोस्, बन्द गर्नुहोस्, चाल्नुहोस्, सदस्य बनाउनुहोस्, सदस्य हुन्छ। धर्म परिवर्तन हुँदैन, तपाईँ कहिल्यै परिवर्तन हुँदैन। तपाईँको जिन धर्म परिवर्तन भनेको त हुनु भनेको त तपाईँको बारीमा उखु रोपेर गुलियो नहुनु, निबुवा उखु रोपेर निबुवा फल्नु, निबुवा रोपेर तोरीका गेडा फल्ने, त्यो बनाउन सक्नुहुन्छ भने धर्मनिरपेक्ष हुन्छ बल्ल। धर्मनिरपेक्ष हुनलाई त्यस्तो वातावरण ल्याउन सक्नु पर्यो। यो सरकारले धर्मनिरपेक्ष घोषणा गर्ने सरकारले सूर्य आज नउदाइ पूर्वबाट भनेर सूर्यले मान्यो भने मात्रै धर्मनिरपेक्ष हुन्छ। धर्म कसैले रोकेर रोकिने, कसैले परिवर्तन गराएर परिवर्तन हुने विषय होइन। हामी त्यो धर्मका अनुयायी हौँ। अब धर्म र मजहबमा फरक छ, अन्तर छ। मजहबीहरूले राजनीतिकरण गरेर उदार अर्थनीतिको दुईटा मसला ल्याएर हामीमाथि जुन चाहिँ विश्वमा केन्द्रित भएर विश्वभरका प्राणीको नेतृत्व गर्ने, विश्वमा शान्ति कायम गर्ने धर्मको जुन मकसद हो, त्यो मकसदलाई जोगाउनको निमित्त, त्यो चाहिँ मकसदलाई सुरक्षित राख्नको निमित्त नेपालले आजसम्म सघाएको थियो। र गएको 33 वर्षभित्र यही कुरा बिगार्नलाई विदेशी आएर नेपालको शिक्षा पद्धतिलाई पहिले प्रहार गरे, अनि धर्म परिवर्तनको विषय बनाएर धर्म परिवर्तन भनेर लिएर आए। धर्म भन्ने अब यो कुरा चाहिँ अहिले शिक्षा पद्धतिमै हटाइसकेको हुनाले यो बुझाउन असाध्य गाह्रो छ। यो नबुझाइ पनि नभएको देश छ। र यो चाहिँ ओमकार परिवारले यो कुरातिर अगाडि बढ्नलाई मैले जति सक्छु म बाँचेसम्म यसमा मसँग भएको सबै ज्ञान छोड्न चाहन्छु। जम्मै मसँग भएको ज्ञानलाई चाहिँ यसमा दिलाउन चाहन्छु र सबै नबुझेकालाई बुझाउन चाहन्छु। बुझ्नुपर्नेलाई शिक्षा पद्धति विश्वविद्यालय नयाँ नयाँ खोल्ने वातावरणको सिर्जना गराउन आवश्यक छ। र त्यो आवश्यकमा यहाँनिर फेरि म अनुरोध गर्छु के भने, धर्म शाश्वत सत्य हो। धर्म दुईटा हुन्न, एउटा मात्रै हो। धर्म वैदिक हो। र आजभन्दा 2023 वर्षभन्दा पहिले विश्वमा एउटा मात्रै धर्म थियो। त्यो धर्म यही धर्म हो। विश्वमा यति धेरै मानिस थिएनन्। हामीले धर्मको आधारमा शाश्वत सत्यलाई चाहिँ बोकेर अंगीकार गरेर प्राणी मात्रको भलो गर्ने विज्ञानसङ्गत कुरा आएछन्। सबै वैदिक संस्कारमा भएका 100% विज्ञान हुन्, ज्ञान हुन्। अहिलेको शिक्षामा ज्ञान छैन, विज्ञान छ। विज्ञान छ, विज्ञानसङ्गत छैन। ज्ञान त्यो अहिलेको शिक्षा पद्धतिमा ज्ञान छँदै छैन। नैतिकता कसरी हुने, चरित्रवाद कसरी हुने, यो जन्म पुनर्जन्मको कुरा के हो, पुनर्जन्म यो संसारमा सृष्टि कसले गर्यो, कसरी भयो, कसरी जीवन्त छ, किन उखु गुलियो हुन्छ, किन तोरीबाट तेल आउँछ, किन मान्छे चाहिँ जन्मने पद्धतिमा सर्टेन उमेर भएपछि बुढो किन हुन्छ, किन मर्छ, किन फेरि जन्मिन्छ, त्यो चाहिँ ज्ञानको पक्ष हो। त्यो खोज्ने हाम्रो धर्मको पक्ष हो। त्यो खोज्ने धर्मलाई हामीले शिक्षा पद्धतिबाट उखेलेर फालिदिएको हुनाले त्यो हामी अलमल्लमा छौँ।
अहिले यहाँ भएका तपाईँ हामी अलमल्ल छौँ, धर्म के हो, कसैले आएर हिन्दू धर्म, मुसलमान धर्म, क्रिस्चियन धर्म, यो सम्प्रदाय ऊ सम्प्रदाय भनेर चाहिँ भनिदिएका छन्। हामी त्यसमा अलमल्लिया छौँ। परिवर्तन गर्ने विषयमा हामी विश्वास गर्न थालिसकेका छौँ। धर्म परिवर्तन नै हुँदैन। त्यसकारण यहाँहरूलाई मैले यो ओमकार परिवारको नेतृत्वमा यसमा हामी कन्फ्युज नहौँ। पहिले हामी कन्फ्युज नहौँ, धर्मको यथार्थ अर्थ बुझौँ, धर्मको मर्म बुझौँ, धर्म दुईटा हुँदैनन् भनेर बुझौँ, धर्म विश्वको साझा हो भन्ने बुझौँ। अरू चाहिँ यसमा परिवर्तनको नारा लिएर आउने ती धर्म होइनन्, मजहबी हुन्, पार्टी हुन्, दल हुन्, समाजलाई बिथोल्याउने भण्याउने तत्त्व हुन्, अनैतिक समाज बनाउने तत्त्व हुन्। त्यो चाहिँ हामीले गरेनौँ भने अहिले अवस्था भएको एउटा कुरा, हाम्रो यो 15 लाख नेपाली वैज्ञानिकहरू, विज्ञहरू यो चाहिँ दलीय व्यवस्थाको 33 वर्षको कुशासनको कारणले वैज्ञानिकहरू 15 लाख नेपाली विदेशमा गएर सेवा दिएका छन्। त्यो 66 लाख नेपाली श्रमिकको रूपमा विदेशमा गएका छन्। ती विदेशमा जाने वातावरण बनाएर हामी टुरा जस्तो, धर्मको आधारमा टुरा जस्तो हाम्रो पछाडि शक्ति नभएको हामीले बनिरहेको कारण के हो भन्दाखेरि यी चाहिँ यिनीहरू अनैतिकहरू विदेशीको चलखेलमा आएर नेपालको संस्कार, संस्कृति, सभ्यतालाई बेच्ने वातावरण विगत 33 वर्षदेखि भयो। हामी अल्मलिएका छौँ। त्यति मात्र होइन, यिनले ऋण यति लगाइदिए कि हरेक मान्छे जन्मदाखेरि लाख रुपियाँको ऋण बोकेर जन्मिन्छ। नेपाल यति गरिब बनाइदिए कि खानालाई हामीले चाहिँ विदेशबाट आयात नगर्यो भने खान पाउने अवस्था छैन। रोजगार यति कमजोर बनाइदियो कि नेपालीले नेपालमा काम गरेर खान बस्ने अवस्था छैन। समाजको वातावरण यति बिगार्यौँ कि अब हाम्रो चाहिँ भ्रष्टाचार नगरिकन कोही पनि बाँच्न नसक्ने वातावरण, भ्रष्टाचारको थालनी यिनीहरूले उग्र रूपमा गरिदिए। हाम्रो चाहिँ चरित्र यति पतन भयो कि बलात्कार दिनदिनैको घटना यति धेरै भएर समाजमा आइरहेछन्। यी सबै तपाईँहरूलाई थाहा छ। यो सबै बनाउनलाई यो राजनीति नेपालमा भित्राइएको भौतिक उपभोक्तावादी व्यक्तिपरक राजनीति हो। भौतिक उपभोक्तावादी व्यक्तिपरक राजनीति गरेर वैदिक संस्कारमा सिधा गाँसिएको सनातन हिन्दू अधिराज्य भनेर जुन भन्छ, मैले धर्म अधिराज्य भन्छु त्यसलाई। हिन्दू भन्दा सम्प्रदायको गन्ध आउँछ। त्यो हाम्रो वेदमा लेखिएको शब्द धर्म हो। अनि गीतामा पनि धर्मै छ, धर्मो रक्षति रक्षित भनेको छ। धर्म भनेको हाम्रो वैदिक भन्नुहोस्, सनातनी भन्नुहोस्, पृथ्वी सृष्टि भएदेखि आजसम्म निरन्तर आएको भन्नुहोस्, त्यो धर्म हो। त्यो धर्मको पक्षमा हामीले बुझौँ, त्यो धर्मको अनुयायीमा चाहिँ जाउँ र अनि यसलाई पठन पाठन गर्ने शिक्षा पद्धतिमा जतिसक्दो छिटो राखेर अहिले भएका संस्थामा पनि राखौँ, नयाँ विश्वविद्यालय बनाउनेतर्फ पनि जो चाहिँ हाम्रा पूर्वज ऋषिमुनि भन्नुपर्छ नेपालका संस्कृत विश्वविद्यालयको थालनी गरे, तिनले थालनी गरेको सूत्रहरू अहिले पनि बाँकी छ। त्यो सूत्रलाई बोकेर हामी अगाडि बढौँ। त्यसको लागि यहाँहरू सबैले साथ दिएर धर्म दुईटा हुँदैन, धर्म सनातन हुन्छ, धर्म शाश्वत सत्य हुन्छ र अरूले यहाँ परिवर्तन गराउने धर्म होइनन्, सम्प्रदाय हुन्, समाज बिगार्ने तत्त्व हुन् भन्ने कुरा ज्ञान यो चाहिँ त्रिशूल यात्राले दियोस्, यो सफल होस्। यसको निरन्तरताको लागि मैले जे सक्छु त्यो गर्न सहयोग गर्छु। यहाँहरू सबैलाई धन्यवाद। समाजको आवाज.com